नमस्कार, रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा सहकर्मी प्रतिमा कणेल सँगै म हुमहरिको तपाईँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम युथ मिडिया हबले उत्पादन गरेको हो। तपाईँ रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधि माके जिल्लाका विभिन्न स्थानीय एफएम रेडियोबाट बिहान 7:30 बजेदेखि सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामी स्थानीय स्तरमा भइरहेका विकास निर्माणका सवाल, स्वास्थ्य, शिक्षा, वडा स्तरमा भइरहेका विकासका कुरा, सुशासन, पारदर्शिता, जवाबदेहिताका विषयमा चर्चा गर्नेछौ। साथै कार्यक्रममा निर्वाचित जनप्रतिनिधिका कुरा र जनताका कुरालाई सवाल जवाब गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला। रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा हामी वडा कार्यालयले प्रदान गरेको सेवा सुविधा, वडाका नागरिकहरूको आवाज, वडा गतिविधि, वडा छलफल, वडा अध्यक्ष र वडा सचिवसँगको विशेष कुराकानी र वडावासीका गुनासा पनि कार्यक्रममा सुनाउनेछौ। कार्यक्रम सुन्दै गर्नुहोला। यो त भयो कार्यक्रम सम्बन्धी जानकारी। अब भने लागौ आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने विषय वस्तुको जानकारी तर्फ। आजको कार्यक्रममा हामी कोहलपुर नगरपालिका वडा नम्बर 5 का वडा सचिव ऋषिराम धितालसँग वडामा के कस्ता योजनाहरू रहेका छन् र नागरिकहरूलाई वडा कार्यालयबाट कसरी सेवा प्रभाव भएको छ भन्ने विषयमा केन्द्रित रहेर गरिएको यो कुराकानी अबको पालोमा। धिताल सर, यहाँलाई स्वागत छ रेडियो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा। नमस्कार। कोहलपुर नगरपालिका वडा नम्बर 5 यो आर्थिक वर्षमा कति बजेट विनियोजन भएको छ वडामा र विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्? हाम्रो आर्थिक वर्ष 2079-80 कोहलपुर नगरपालिकाबाट हामीलाई वडा नम्बर 5 लागि विनियोजित कुल बजेटहरू 52,60,000 हो। यो 52,60,000 मध्ये हाम्रो वडाको बजेट सिलिङ अन्तर्गत हामीले विभिन्न 5 टोल विकास संस्थाहरू, हाम्रो यहाँ टोल विकास संस्थाबाट आएका योजनाहरूलाई हामीले 6-6 लाखका दरले 30 लाखको, 3-3 लाखको 10 योजना हामीले निर्माण सम्पन्न गरेका छौँ, जसमा ग्राभेल नाली निर्माण र अर्को एउटा नाली निर्माणको लागि 4 लाख गरेर हामीले त्यसरी वडाको बजेटलाई विनियोजन गरेका छौँ। भने त्यसै गरी हाम्रो यस वडामा रहेका 5 मन्दिरहरूको रङरोगनको काम हामीले सम्पन्न गरेका छौँ र त्यसै गरी हाम्रो वडा कार्यालयको भवन पनि हामीले रङरोगन गरेर हामीले कोहलपुर नगरपालिकाले दिएको बजेटलाई हामीले त्यसरी निर्माण गरेका छौँ। हजुर, वडा नम्बर 5 यहाँ वडा सचिव भएर काम गरिरहँदाखेरि विशेष गरेर पछिल्लो अवस्थामा वडामा अहिले यहाँहरूले राष्ट्रिय परिचय पत्र पनि वितरण भइरहेको छ, राष्ट्रिय परिचय पत्र बनाउने काम पनि सुरु भइरहेको छ। नागरिक सहभागिता कस्तो पाउनु भएको छ, भिडभाडलाई कसरी व्यवस्थापन गर्नुभएको अवस्था छ? हाम्रो राष्ट्रिय परिचय पत्र वितरणको लागि हाम्रो अभिलेखीकरण र बायोमेट्रिक डिजिटल जुन लिने काम भइरहेछ अहिले, त्यसमा ओडामा भिडभाड नै छ। माघ महिनाको 11 गतेदेखि हामीले सुरु गरेका थियौँ। लगभग 1 महिना जति हाम्रो त्यो राष्ट्रिय परिचय पत्रको लागि अभिलेखीकरण र बायोमेट्रिक प्रणालीमा आबद्ध गर्नको लागि हामीले डाटा जुन सङ्कलन गरिरहेका छौँ त्यसमा 1 महिना लाग्ने छ र त्यसमा हामीले विभिन्न टोलहरूलाई विभाजन गरेर कार्य गरिरहेका छौँ। त्यसमा नागरिकहरूको उत्साहवर्धक सहभागिता रहेको छ। वडामा अन्य कामहरू पनि हुन्छ, राष्ट्रिय परिचय पत्र सँगसँगै कामको लोड कतिको थपिँदो रहेछ वडाबाट गर्दाखेरि, किनभने वडाका अन्य दैनिक कामहरूलाई यसले कतिको असर परेको पाउनुभयो? किनभने यहाँको पनि यो राष्ट्रिय परिचय पत्रमा पूर्ण रूपमा संलग्नता रहने हुँदा के हुँदो रहेछ? अब वडामा निरन्तर रूपमा हाम्रो सेवा प्रवाह भइरहेको हुन्छ। वडाका आफ्नै कार्यक्रमहरू, आफ्नै चाहिँ नियमित प्रकृतिका प्रशासनिक, त्यसपछि वडागत योजनागत कार्यहरू भइरहेका हुन्छन्। हाम्रो वडामा राजस्व सङ्कलन देखि लिएर घटना दर्ता, साथै अन्य जग्गा सम्बन्धी किनबेच सम्बन्धी अन्य कार्यहरू पनि भइरहेका हुन्छन्। कार्यचाप व्यस्तता नै हुन्छ र त्यसमा पनि राष्ट्रिय परिचय पत्र आएपछि अझै हामीले भिडभाड धेरै भएको छ। हाम्रो वडामा व्यवस्थापन गर्नलाई अलिकति कर्मचारीको अभाव पनि त्यत्तिकै छ र त्यसै गरी परिचय पत्र व्यवस्थापनमा म आफै पनि संलग्नता हुनुपर्ने
जसमा रुजु गर्ने अधिकारीको रूपमा तोकिएको छ वडा सचिवलाई। त्यसको जिम्मेवारी लिँदाखेरि अलिकति कामको चापलाई हामीले अलिकति धेरै महसुस गरेका छौँ र भए पनि व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ। हजुर, यहाँ वडा सचिव भइरहँदाखेरि वडाबाट हुने दैनिक कामहरूलाई आम नागरिकहरूलाई छिटो छरिटो तरिकाले सेवा प्रवाह गर्नका लागि कसरी काम भइरहेको अवस्था छ? यहाँले जनशक्तिको अभाव भनिरहँदा पनि वडाका नागरिकहरूलाई द्रुत गतिमा सेवा प्रवाह गर्नलाई कसरी काम गरिरहनु भएको अवस्था छ अहिले? हामीले द्रुत गतिमा सेवा प्रवाह गर्नलाई आफ्नै वडाको पहलमा सेवाग्राही मैत्री सौहार्दपूर्ण सेवा दिइरहेका छौँ र त्यसै गरी हाम्रो अभिलेख व्यवस्थापनको काम अलिकति चुस्त जुस्त भएको हुनाले त्यसबाट अभिलेख समयमै हेर्न सकिने र त्यसै गरी आजको काम आजै गर्नुपर्छ भन्ने हाम्रो बढीभन्दा बढी आजको कामलाई भोलिसम्म थाँतिराख्नुहुन्न, आजको काम आजै सम्पन्न गर्नुपर्छ भनेर हामी सबै लागि पर्छौँ। अलिकति फरक विषयमा जाउँ, विशेष गरेर अब यो वडा कार्यालयमा ज्येष्ठ नागरिकहरू, अपाङ्ग र अशक्तहरू हुन्छन्, यिनीहरूका लागि यहाँहरूले कस्तो व्यवस्थापन गर्नुभएको छ? सेवा प्रवाहमा ज्येष्ठ नागरिक, अपाङ्ग र अशक्तहरूको लागि हामीले प्राथमिकता दिने गरेका छौँ। सबभन्दा पहिला उहाँहरूको काम पहिलो प्राथमिकतामा नै राख्नुपर्छ। उहाँहरूलाई धेरै समय चाहिँ सेवा प्रवाहमा झन्झटिलो तरिकाले लामो समयसम्म लिनु हुँदैन, उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ र त्यसै गरी उहाँहरूको संरक्षक आएको खण्डमा हामीले उहाँलाई संरक्षकबाट अझ चाँडै काम गराएर अनि हामीले पठाउने गरेका छौँ। सामाजिक सुरक्षा भत्ता यहाँहरूले वडाबाटै वितरण गरेको अवस्था छ अथवा ब्याङ्किङ सिस्टम छ, ब्याङ्कबाट जान्छन्, के छ अहिले? हाम्रो ब्याङ्किङ प्रणाली नै हो, सिस्टम चाहिँ ब्याङ्किङ प्रणाली अन्तर्गत नै हुन्छ र ब्याङ्क वर्षमा एकपटक वडामा पनि आएर वितरण गर्ने गरेको छ ब्याङ्कले, तर ब्याङ्किङ सिस्टम नै हो हाम्रो सबै पत्ताहरू। हजुर, वडा नम्बर पाँचको कुरा गरिरहँदाखेरि वडा नम्बर पाँचमा लामो समयसम्म वडा सचिव भएर काम गरिरहँदाखेरि त्यहाँका नागरिकहरूको चाहिँ गुनासो र अपेक्षा चाहिँ के हुँदो रहेछ, के पाउनुभयो? अब यसमा हाम्रो वडा कार्यालयमा वडागत रूपमा उहाँहरू सेवा लिन आउँदाखेरि हामीलाई अलि चुस्त दुरुस्त रूपमा अलि छिटो काम गरिदिए हुन्थ्यो भन्नुहुन्छ उहाँहरूले र त्यसै गरी घर दैलोमा गएर सेवा गरिदिँदा अझ राम्रो हुन्थ्यो भन्नुहुन्छ यस्तो शिविरहरू आयो भने, र त्यसमा हामीले उहाँहरूको त्यो गुनासोलाई सम्बोधन गर्नको लागि हामीले पहल गर्नको लागि हामीले नगरपालिका मार्फत समन्वय गरेर पनि अगाडि बढ्ने गरेका छौँ। हजुर, वडा नम्बर पाँचमा यहाँ वडा सचिव भएर काम गरिरहँदाखेरि कहिलेकाहीँ त्यस्ता जटिल प्रकारका घटनाहरू अथवा जन्म दर्ता, मृत्यु दर्ता अथवा विवाह दर्ता, बसाइसराई जस्ता केही जटिल समस्याहरू आएको अवस्था छ अथवा छैन, के छ? हजुर, एकदमै छ। घटना दर्ता समयमा नगर्ने समस्या छँदैछ। घटना घटेको 35 दिनभित्रै आउनुपर्नेमा, घटना दर्ता गर्नुपर्नेमा धेरै वर्षपछि आउनुहुन्छ। कोही त जन्मेको 25 वर्ष पुग्दाखेरि पनि हामीले जन्म दर्ता गराएको छैन सर, हामीले गराएका छैनौँ, हामीले यस्तो यस्तो भयो, हामी इन्डियातिर बस्थ्यौँ, अब समयमा यहाँ आउन सकिएन भनेर भन्नुहुन्छ। अनि शिक्षितहरूले पनि कसै कसैले त हामीले गराएका छैनौँ भनेर शिक्षितहरू पनि घटना दर्ता समयमा नगरेको पाइन्छ र यस्ता समस्याहरू आइ नै राख्छन्। हजुर, यो घटना दर्ताको कुरा गरिरहँदा विशेष गरेर यसमा जन्म दर्ताको विषयमा यहाँले भनिदिनु भयो भने आम नागरिकहरूले पनि जानकारी पाउन सक्छन्, यो जन्म दर्ता किन गर्ने र यसको महत्त्व के छ, छोटकरीमा बताइदिनुहोस् न। अब जन्म दर्ता घटना दर्ता सम्बन्धीको महत्त्वपूर्ण एउटा दर्ता प्रक्रिया हो। यसमा जन्म दर्ता गर्नको लागि जन्म दर्ता गरिसकेपछि नै मान्छेको पहिचान, त्यसको जन्म कहाँ भएको हो, त्यसको अभिभावक को को हो, त्यसको ठेगाना, जन्ममिति, सबै कुराहरू खुल्ने हुन्छ र त्यसको पहिचानबाट नै मानिसले भोलि नागरिकता प्राप्त गर्न सक्छ र जन्म दर्ता गरिसकेपछि नै विभिन्न किसिमका भत्ताहरू पाउने व्यवस्थालाई, भत्ता प्राप्तिको लागि दलित बालबालिकाको लागि भत्ता प्राप्त गर्न सकिन्छ र त्यसरी जन्म दर्ता लगायत अन्य घटना दर्ता गर्न एकदमै आवश्यक हुन्छ, नत्र भने हाम्रो सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरू लिन नपाइने व्यवस्था हुन सक्छ। हजुर, त्यस कारणले घटना दर्ता अनिवार्य छ। हजुर, वडा कार्यालय मार्फत समयमा जन्म दर्ता गराउनु पर्छ भनेर त्यसरी यहाँहरूले आम नागरिकहरूलाई सूचना प्रवाह गरेको अवस्था छ अथवा अहिले त विभिन्न टोलहरू छन्, ती टोलका संयोजकहरूसँग समन्वय गरेर समयमा जन्म दर्ता गराउनु पर्छ भन्ने खालको सूचना प्रवाह भएको अवस्था छ?
हामीले विभिन्न टोलहरूमा घटना दर्ता समयमै गर्नुपर्छ भन्ने विषयमा विभिन्न किसिमका जनचेतनामूलक सन्देशहरू सूचनाहरू मिडिया मार्फत हामीले प्रवाह गर्ने गरिरहेका छौँ। त्यसमा पनि टोल विकास संस्थालाई पनि हामी त्यसमा सहभागी गराएर टोल विकास संस्था मार्फत पनि हामीले त्यो एउटा जनताको चेतना प्रवाह गर्ने कामहरू हामीले बेला बेलामा गरिरहेका हुन्छौँ। र त्यसै गरी विवाह दर्तामा पनि समस्या हुन्छ, विवाह पहिले नै गरिसकेको हुन्छ, 20 वर्ष पुगिसकेपछि मात्र विवाह दर्ता गर्ने अहिले जुन कानुनी व्यवस्था छ त्यसभन्दा अगाडि नै विवाह गरिसकेको र बच्चा बच्ची पनि जन्माइसकेको अवस्था पनि हुन आउँछ। र त्यसको लागि हामीले हाम्रो पञ्जीकरण विभागको परिपत्र अनुसार बच्चाको जन्म दर्ता गरिदिने गरेका छौँ, बुवा आमा भनेर, बुवा आमा भन्ने राखेर त्यसलाई जन्म दर्ता गरिदिने गरेका छौँ भने अब विवाह दर्ताको लागि चाहिँ उमेर पुगिसकेपछि मात्र विवाह दर्ता गर्ने गरेका छौँ, त्यस्तो भइरहेछ। हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अहिले विशेष गरेर यहाँहरूको वडामा राष्ट्रिय परिचय पत्र बनाउने काम सुरु भएको छ। राष्ट्रिय परिचय पत्रका लागि आवश्यक कागजातहरू के चाहिन्छ, किनभने रेडियो सुन्ने आम नागरिकहरूले पनि सूचना पायो भने अझ प्रभावकारी हुनसक्छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकहरू त आइरहेकै छन् वडामा, त्यही पनि कागजातहरू के कस्ता कागजातहरू आवश्यक पर्छ? राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि सबभन्दा पहिला नागरिकताको सक्कल, सबै कागजातहरू सक्कल नै ल्याउनुपर्छ। त्यसमा नागरिकता प्रमाणपत्र व्यक्तिको सक्कल आवश्यक छ र विवाहितहरूको हकमा यदि नागरिकतामा पतिको नाम उल्लेख गरेको छ भने विवाह दर्ता अनिवार्य छैन, नत्र नागरिकतामा पतिको महलमा पतिको नाम लेखिएको छैन भने महिलाहरूको लागि विवाह दर्ता अनिवार्य छ। र त्यसै गरी बसाइ सरेर आउनेहरूको लागि बसाइ सराई दर्ता सकल प्रमाणपत्र पनि पेस गर्नुपर्छ भने मृत्यु भएका, जस्तै विवाहित भएर पतिको मृत्यु भएको अथवा पत्नीको मृत्यु भएको हकमा मृत्यु दर्ता पनि अनिवार्य रूपमा सकल पेस गर्नुपर्ने रहेको छ। सचिव सर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, यो कार्यक्रम मार्फत आम वडावासीलाई के भन्नुहुन्छ? अहिले राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्य भइरहेको हुँदाखेरि सबैले नछुटाइकन राष्ट्रिय परिचय पत्र बनाउनुको लागि वडा कार्यालयमा आएर राष्ट्रिय परिचय पत्र सम्बन्धी डाटा सङ्कलनको कार्यमा सहयोग गर्नुहुन अनुरोध गर्दछु। त्यसै गरी घटना दर्ता सम्बन्धी कार्य घटना घटेको 35 दिनभित्रै बनाउँदाखेरि सहज हुने हुनाले 35 दिनभित्रै आएर घटना दर्ता गर्नुहुन अनुरोध गर्दछु भने सबै टोलवासीहरूले राज्यका हरेक नीति कार्यक्रम योजना र विकासमा सक्रिय सहभागिता जनाउँदै टोल समाज नगर र समग्र देशको विकासका लागि राष्ट्र निर्माण गर्नुपर्ने भएकोहरूले राष्ट्र निर्माणमा लाग्नुपर्छ भन्न चाहन्छु। र त्यसै गरी सेवा लिन आउँदाखेरि सबै कागज पत्रहरू बोकेर आउन र केही गुनासो भए वडामा आएर व्यक्त गर्न अनुरोध गर्दछु। अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हुन्छ, हस् हजुरले पनि मलाई हाम्रो वडावासीहरूलाई हाम्रो वडा कार्यालयको सेवाको बारेमा र वडा कार्यालयको हाम्रो योजना सम्बन्धी कुराहरूमा जुन प्रकाश पार्ने अवसर दिनुभयो यसको लागि यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। हजुर धन्यवाद। अहिले भर्खर तपाईँ सुन्नुभयो कोहलपुर नगरपालिका वडा नम्बर 5 का वडा सचिव ऋषिराम धितालसँग वडामा भइरहेका विकास निर्माणका सवाल र वडा कार्यालयबाट आम नागरिकलाई कसरी सेवा प्रवाह भएको छ भन्ने विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। यसै कुराकानी सँगसँगै आजको रेडियो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ युथ मिडिया हब कोहलपुर। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने युथ मिडिया हब @gmail.com पनि पठाउन सक्नुहुन्छ। हस् त यसै ठेगाना सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यही सकिन्छ। आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा सहित कार्यक्रम उत्पादन समूहका प्रतिमा कडेल र म हुम हरि भट्टराई बिदा हुन्छौ। जाँदा जाँदै एउटा सन्देश, ओडाको बजेट कहाँ र कसरी खर्च भएको छ आजैबाट खोजी नीति गरौ। नमस्कार।